So, hi everyone, it's me Kavita and welcome back to my channel. मैले चाहिँ यो च्यानल स्टार्ट गर्नुको मेन रिजन चाहिँ म आफूलाई मोटिभेट गर्नलाई हो, ताकि म डेली बेसिसमा आफूलाई आफ्नो गोल रिमाइन्ड गराइराख्न सकूँ कि तपाईहरुलाई जस्तै यु मस्ट अल अफ यु मस्ट ह्याभ अ ड्रिम हैन। मेरो पनि त्यस्तै के सपनाहरू छन् के, र मेरो सपना चाहिँ के हो भन्दाखेरि to become a chartered accountant, and it's been 2 years that I've been failing in this journey and I kept to my swimmer अझै पनि I'm failing and willpower यति कमजोर भइसक्यो कि I don't even want to look at the books, but still I know that without creating a strong foundation I would never be able to achieve my dreams. So I just want to say I just want to pass the capital level and join my articleship, learn a lot of things throughout this journey and finally pass out from cap 3. र त्यसपछि सायद कर्पोरेटमा अथवा केहीमा सम एक्सपिरियन्स यदि मन लागेछ भने लिएपछि म आफ्नो एउटा नयाँ जर्नी इस्टाब्लिस अथवा स्टार्ट गर्न चाहन्छु, र त्यसको लागि चाहिँ मलाई पक्कै पनि मेरो फाउन्डेसन स्ट्रङ हुनुपर्ने छ। तर यो प्रोसेसमा म यति धेरै डिस्ट्र्याक्टेड भइरहेको छु कि आई डोन्ट नो वाइ आई कान्ट। म लिटरली म नेगेटिभ बोलेको होइन, म जस्ट ट्रुथ बोलिरहेको छु कि आई क्यान नट कन्सन्ट्रेट अन माई थिङ्स एट अल, जस्ट बिकज अफ बिङ स्केड। म आँखा चिम्लिन्छु भने नि मलाई त्यो इक्जाम हल मलाई आउँदैन भन्ने टाइपको मात्र आउँछ कि अहिले दिमागमा। आई डोन्ट नो हाउ मेनी अफ यु बिन फेसिङ दिस, बट आई एम द वान लिटरली फेसिङ दिस। र यही प्रब्लमलाई सल्भ गर्नलाई म अब कि कन्स्ट्यान्टली चाहिँ पढ्न जाँदैछु, र हेरौँ कति गाह्रो हुन्छ र कति सजिलो हुन्छ। यो जर्नी पक्कै पनि सजिलो त हुँदैन नै, किनकि एउटा बिग्रेको भनौँ न, मैले आफूलाई एक तहसम्म बिगारेकी छु होइन, जे जस्तै भने पनि। सो आफूलाई सपार्नलाई चाहिँ म कोसिस गर्दैछु। यदि तपाईँहरू पनि मेरो जर्नीमा हुनुहुन्छ नि वेलकम टु द जर्नी, र होइन भने चाहिँ सी यू कुनै न कुनै टाइममा होइन। म अब आफूलाई कसैले जज गर्ला भनेर चाहिँ स्टप गरेर बस्नुवाला छैन। एन्ड I will do whatever I like. If I like to keep apply makeup on my face, then I'll do it. If I like to study, then I'll study. Okay, there is nothing that can stop me from what I want. I literally love studying. त्यो बाहेक मेरो कुनै हबी छैन, प्यासन नै छैन। मलाई सबभन्दा मन नपर्ने स्लिप, सुत्नुलाई यति ज्यान दुख्छ, यति गाह्रो हुन्छ सुत्नलाई एक्सेस टाइमसम्म। अर्को थिङ आई लभ टु डु इज योगा, अनि त्यसपछि द्याट्स अल। अनि हाँस्न मनपर्छ, हँसाउन नि मलाई एकदम मनपर्छ। इफ आई एम क्लोज टु माई लभड वान्स आई जस्ट लभ टु मेक फन अफ देम, उनीहरूलाई हँसाउनुलाई। तर कहिले चाहिँ डर लाग्छ ओभर बोले कि भनेर, किनकि अनइन्टेन्सनली त्यसरी बोलेको हुन्छ नि त हँसाउनको लागि। सो उनीहरूले यदि मनमा लिन्छ भने दे सुड टेल मी, आई विल ट्राई नट टु टक। सकेसम्म त म नै बोल्दिनँ, मलाई कुनै त्यस्तो इन्ट्रेस्ट छैन, तर आई जस्ट लभ टु टक टु पिपल एन्ड किप अ गुड इन्भाइरोमेन्ट अराउन्ड मी, मलाई त्यस्तो मनपर्छ। द्याट्स अल। अनि लेट्स टु बिगिन आवर न्यू जर्नी, जहाँ चाहिँ हामी अब लेट्स पहिला सुरुमा मलाई 5 इयर्स थियौँ, र 5 इयर्स आज छ अप्रिल मेबी 8, आई थिङ्क इट मस्ट बी अप्रिल 8 है। अप्रिल 8 भइसक्यो जस्तो लाग्छ। र अप्रिल 8बाट ठिक 2025 चलिरहेछ, 26, 27, 28, 29, 30 को अप्रिल 8सम्म म 5 वर्ष दायाँ बायाँ केही नगर्ने कन्स्ट्यान्टली आफ्नो गोललाई फोकस गर्छु, आफ्नो भिडियो मेकिङलाई फोकस गर्छु, र बाहिरी कुरा एन्ड आई विल फोकस अ लिटल बिट अन माई क्रेभिङ्स अल्सो। मलाई चाहिँ फुड आर समथिङ द्याट रियली हुन्छ नि, मलाई एकदम एक्साइट गर्छ कि फुडले चाहिँ, किनकि आई जस्ट लभ ह्याभिङ गुड फुड। र मेरो अर्को हबी भनेको चाहिँ कुकिङ पनि हो र गार्डनिङ पनि हो होइन। सो यदि मलाई मन लाग्यो भने आई विल गो एन्ड इट समथिङ, आई विल कुक समथिङ गुड एन्ड द्याट्स अल।
र हेरौँ कतिको टफ हुनेवाला छ यो जर्नी र यसमा को आउन चाहनुहुन्छ प्लिज वेलकम। अनि यदि यु आर जजिङ मी प्लिज जज मी, इट डजन्ट म्याटर, किनकि मैले आफूलाई जज गर्दा गर्दा आई हेभ वेस्टेड माई 3 years एन्ड इफ यु आर वान्ट टु waste your time just like I did before, then congratulate. अरू त के भन्नु र, यस्तै छ। आई एम अ लट अफ नेगेटिभ पर्सन, अ लट अफ सेल्फ स्याबोटाज गर्ने मान्छे पनि म पढ्छु। सो अबदेखि नो नेगेटिभिटी, नो सेल्फ क्रिटिसिजम। म आफ्नो बेस्ट सपोर्टर हो, बुझ्यौ नि, तिमीहरू नि बुझ र मैले बुझेन भने त मलाई यस्तो मुक्कै मुक्कालाई हान्छ म। आई निड टु सपोर्ट माई सेल्फ, आई निड टु बी द बेस्टेस्ट चियर लिडर अफ माई सेल्फ एन्ड लेट्स डु इट। र यो जर्नीमा यदि तपाईँहरूको पनि केही छ, पक्कै पनि छ, कसै पनि गोल बिनाको मान्छे हुँदैन अहिले। नट बिकज अफ इन्फ्लुएन्सिङ बाई सोसियल मिडियाबाट इन्फ्लुएन्स भएको गोलहरू होइन, बिकज अफ द हार्ट, फ्रम यर हार्ट। तपाईँ के भन्न चाहन्छ? म सिए किन मन पराउँछु भन्दाखेरि यसमा एकदमै धेरै नलेज र अर्को भनेको रेस्पेक्टेड ऊ हो कि प्रोफेसन हो कि हो। सो मलाई चाहिँ रेस्पेक्टबाट एकदमै लगाव छ। इफ ओन्ली पिपल रेस्पेक्ट मी एन्ड लभ मी, आई जस्ट लभ द्याट थिङ। र प्रायः जस्तो सबैको लागि त्यो नहुन पनि सक्छ र सबैको लागि त्यो हुन पनि सक्छ, आई डोन्ट नो, इट्स जस्ट अबाउट मी। मलाई मेरो बारेमा मात्र अहिले थाहा छ नि, मैले रिसर्चहरू केही गरेको छैन, हाउ अदर फिल्स, एन्ड करेन्टली द्याट्स नट माई फोकस राइट नाउ। माई फोकस इज अन मी। र तपाईँहरू पनि आफ्नो आफूमा फोकस गरेर यु क्यान जोइन मी अन दिस जर्नी। लेट्स सी वाट वी क्यान अचिभ एन्ड वेलकम ब्याक टु स्टडी विथ कवि च्यानल। र यहीसँग आजको भिडियो अन्त्य गरौँ, पक्कै पनि अलिकति लामो नै भइसकेको छ। बाई बाई, सी यु सुन।